खर्वम स्थूलतनम गजेन्द्र बदनम लंबोदरम सुंदरम प्रसन्दन मदगंध लुब्ध मधुपव्यालोलगंड स्थलम दंताघात विताधिरे सिंदूर शोभाकरम वंदे शैलसुतासुतम गणपतिम सिद्धिप्रदम कामदम। ओम श्री गणेशाय नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्ये स्तवे वेदै सांगपद क्रमोपनिषदरि गायन्ति यम सामगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुषुर असुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्जितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्ष महला करा भगदेवी बदनम बुजे बसतु मे त्रैलोक माता चिरम। मूकं करोति वाचालं पंगुं लंगयते गिरं यत कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मितदेशसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम श्री स्वस्थानि देव्ये नमो नमः। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुतं त्रिजन्म पापसंहारं एकबिल्वं शिवार्पणं। यस्तो गरेर डोबेर बेलपत्र चढाइसु हौ सुन्छ तल गएर मूर्तिमा चढौँ है त। हवस् अब कथामा प्रवेश गरौँ। अब हामी पञ्चविंशो अध्याय अर्थात् 25 अध्यायमा आइपुग्यौँ। एक अध्याय दुई अध्याय तिन अध्याय गर्दै 25 अध्यायमा आइपुगेका छौँ है त। पञ्चविंशो अध्याय है फुल लिएर हात जोड्नुहोस्। यसमा के छ त भन्दा लावण्य देशको राजा हुनेछौ बाबु भनेर ऋषिहरूले आज्ञा गर्नुभएको छ। पञ्चविंशो अध्याय अर्थात् 25 अध्यायमा लावण्य देशको राजा हुनेछौ भनेर नवराजा भनिदिबक्छु। गोमाले गरेको स्वस्थानी परमेश्वरीको प्रसादले गर्दा घरमा धनधान्य भयो, पुत्र घरमा आइपुगे। भोलि पुत्रले प्रसाद सेलाउने बेलामा पनि फेरि भगवान्बाट कृपा पात्र हुन पुगेर आमाले आएर फेरि आशीर्वाद दिएर धन्य रहेछ मेरी आमा भनेर त्योभन्दा अगाडिको कथा छ। यो 1, 2, 3, 4 अध्याय हुँदै हजुरले यो हाम्रो परोपकार टिभी युट्युबमा अमृत शरण देवाचार्य भन्ने युट्युबमा सर्च गर्नुभयो खोज्नुभयो भने र तल तल खोज्दै जानुभयो भने भेट्नुहुन्छ यिनी कथाहरू है त। आउनुहोस् अब कथा प्रसङ्गलाई अगाडि बढाउँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्ण अत्यन्तै सुवर्णको कलश र फुलको माला दिएर राजा खोज्नको लागि तयारी भए। लोकका थरी थरी गना कपडा पहिरिएर अर्थात् लगाएर राजा हुन पाइए लागि भनेर रमिता हेर्न दुनियाँ सारा चराचर जगतका मान्छेहरू राम्रा राम्रा रूपशील मान्छेहरूले बाबुआमाले कोही छोरोलाई ल्याएर मेरो छोरो राजा हुन्छ भन्छन्, कसैले कोही राजा हुन्छ भन्छन्, कोही मेरो छोरो बलवान छ यसलाई राजा बनाउन योग्य छ भन्छन्, कसैले मेरो छोरो रूपवान छ झलझली बलेको छ यसलाई राजा बनाउनुहोस् भनेर भनिराखेका छन्। सबै आए अनि हात्तीका नजिक अघि पछि हिँड्न लागे सबै र नवराज पनि त्यहाँ पुगेर के गर्नुभयो त भन्दा पछिल्लोतिर पाटिनेर बसेर हेरिरहनु भएको थियो। हरिहरले हात्तीमा प्रवेश गरेर नवराज ब्राह्मणको नजिकै गएर फुलको माला च्याट्ट लगाइदिनु भयो। तिमीलाई कुन ठिक लाग्छ लगाइदियो भनेर हात्तीलाई भनेको। हात्तीमा हरिहर भगवान् आएर एउटा हात्तीमा हरि र अर्को हात्तीमा हर भगवान् आएर च्याट्ट नवराज छेउमा भएर लाटो जस्तो बाबु नभएको टुहुरो भएर अत्यन्तै दया कृपा करुणा पात्र बनेर छेउमा भएर ढुङ्गा बसेर हेर्नुभएको थियो। हात्तीले गएर ट्याक्क माला लगाइदियो। लगाइदिइसके पछाडि नवराज ब्राह्मणको नगिजी गएर फुलको माला लगाइदिइसके पछाडि सुवर्णको कलशले गएर फेरि त्यो जल अभिषेक गरिदिइसके पछाडि तिनी लोकहरूले भने, लौ यो हात्ती बौलायो नत्र पनि यस्तो टुरोलाई किन राजा बनाउनु लागेको छ, हात्ती बौलायो भन्न थाले। अनि यो देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो किनकि राज्य चलाउने भनेको क्षेत्रीले हो भन्छ। ल हेर्नुहोस् त हाम्रो स्वस्थानीले भनेको छ, अहिले हाम्रो राज्य चलाउने नेताहरू सबै बाहुन भएर पो बिग्रेको त, राज्य चलाउने देशको रक्षा गर्ने भनेको क्षेत्रीले हो, नीति सिकाउने ज्ञान दिने र बुद्धि विवेक भरिदिने ब्राह्मणले हो बाहुनले हो भने क्षेत्रीले राज्य चलाउने हो। यो क्षेत्रीले राज्य चलाउने थिए किन ल्याएर बाहुनलाई राखिस् कि क्षेत्री कोही पनि थिएनन् र भनेर भन्न थाले सबैले। यो हात्ती बौलायो भन्न थाले। होइन हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ, मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि क्षेत्रीय भए पनि वैश्य भए पनि शूद्र भए पनि जो भए तापनि
तपस्याले राजा हुन पायो किनकि कर्मले मान्छे पवित्र हुने हो। जन्म नजायते शूद्र कर्मेण दुई जोच्यते भनेको छ शास्त्रले। जन्मिँदै सबै के हुन्छ भन्दा शूद्र हुन्छ, कर्मको कारणले दुई जौनि हो अर्थात् ब्राह्मण हुने हो। त्यस कारणले उसले पवित्र कर्म गर्यो, ऊ टुहुरो भए पनि जे भए तापनि ऊ अत्यन्तै सर्वगुण सम्पन्न छ। त्यो भएको हुनाले काम धर्म र पेसा कोही कसैको हुँदैन पनि भन्यो। होला हेर्नुहोस् त यहाँ के भन्यो भन्दा, त्यस कारणले जसले जे काम गर्न पनि पायो, ब्राह्मण छ पूजा आराधना गर्दैन, सन्ध्या वर्तन केही पनि गर्दैन, थर मात्रै बाहुन छ भने पनि त्यो बाहुन हुन सक्दैन। अब वैश्य नै हो शूद्रै हो जे हो जसो हो, जुन थर छ जस्तो छ त्यसले राम्रो राम्रो कर्म गरेको छ, पूजा आराधना गर्छ, भगवान्को ध्यान मनन स्मरण गर्छ र शास्त्रीय ज्ञान जानेको छ भने त्यसैलाई ब्राह्मण मान्नु, त्यसैलाई पुज्नु, नमन गर्नु है। हेर्नु शास्त्र हाम्रो मान्छेले भन्छ भन्दैन, अहिले त अल्पज्ञानी पण्डित भएर पनि गाह्रो भयो क्या, पण्डितहरू पनि अलिक ज्ञानी हुनु पऱ्यो। अल्पज्ञानी पण्डित भएको हुनाले उहाँहरूले के भन्नुहुन्छ त भन्दा, होइन ल जात यस्तो उस्तो भन्नुहुन्छ, होइन त्यो होइन। हाम्रो शास्त्र हाम्रो वेद हाम्रो पुराणहरूमा जातीयता भनेको छैन, किनकि कृष्ण क्षेत्रीय वंशीमा हुनुहुन्थ्यो कृष्ण, त्यसै गरेर राम त्यस्तै, सबै भगवान् मानिनु भएको छ। त्यो भएको हुनाले कर्मका आधारमा हुने हो। हामीले सत्य कर्म एक जन्म नहोला, ल तपाईँ वैश्य शूद्र वंशमा जन्मनु भयो, हजुरले कर्म गर्दै जानुभयो, तपाईँलाई पण्डित लोकले मान्न सकेन, पुनश्च अझै पनि कर्म गर्नुहोस्। किनकि मैले अहिले कर्म गरेँ, मैले पढेँ, मैले चराचर जगत जानेको छु, लोकले मलाई पण्डित मानिदिएन, मलाई वर्णी गरेन भनेर धरधरी रुने होइन, सङ्घर्ष गर्नुहोस्। एकैपल्ट हुन्न ल, धेरै सङ्घर्ष पछाडि पुस्तौँ पुस्ता पछाडि बल्ल सत्कर्म गरेर बल्ल फलस्वरूप आउँछ। सङ्घर्ष गर्न सिक्नुपर्छ, बैगुनीलाई गुणले मार्नुपर्छ, अर्कोले मलाई पण्डित मानेन, मैले ज्ञान भए तापनि मलाई मानेन होइन, तपाईँ त्यसमा निरन्तर लागिरहनुहोस्। निरन्तर निरन्तर लागिरहेपछि बल्ल नदीले पनि एकैपट्टि सबै ठुलो नदी बनाउँदै जाँदैन, बिस्तारै बिस्तारै खोल्दै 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 गएर सागरमा गएर परिणत हुन्छ र गङ्गा सागरमा गएर मिसिन्छ। त्यस कारणले हजुर जुन वंशमा जुन कुलमा जन्मिए तापनि सत्कर्म गर्दै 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 जानुभयो भने तपाईँ ब्राह्मण कुलको अधिपति भनिदिनु पाउनुहुन्छ है। यसरी बुझौँ, हाम्रो शास्त्र हाम्रो वेद ग्रन्थहरूमा जातीयता छैन, जातीयता हामीले मानेको होइन, यी पटमूर्खहरूले नबुझेका मान्छेहरूले मानेका मात्रै हुन्। सत्कर्मीहरूलाई सदैव सबैले सम्मान गर्छन्। जहाँ जानुहोस्, जहाँ जो गुरुलाई सोध्नुहोस्, जसैलाई बुझ्नुहोस्, विद्वत जनलाई जसले पनि नमन गर्छ सम्मान गर्छ है त। ल हेर्नुहोस् त, स्वस्थानीले बताएको कुरा मैले हजुरलाई भनेको व्यावहारिक जीवनमा उतारौँ। शास्त्र पढेर मात्रै हुँदैन है, शास्त्र भट्टाबाट मैले स्वस्थानी तपाईँलाई सुनाएँ के छ कसो छ भनेर यसो भन्नुभयो भनेर मजाले कथा सुनाएँ, तर त्यसभित्रको तथ्य के छ, यसलाई व्यवहारमा कसरी उतार्ने, हामीले कसरी युटिलाइज गरेका छौँ भन्ने कुरा जानिएन भने स्वस्थानी सुन्नुको अर्थ त्यति हुँदैन। नत्र त आजसम्म यत्रो वर्ष यी बुढाबुढी हुनुभयो, सधैँ सुनिरहनु भएको छ। त्यो भएर हजुरलाई यो अवसरमा मैले मिठो सुनाउन पनि पाएँ। तर यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि सुन्नुभएको छ, यो हाम्रो भिडियो सेयर भन्ने भन्छ, सेयर सब्सक्राइब भनेर यो बढाउनु भयो भने अरूले पनि देख्न पाउनुहुन्छ है त। आउनुहोस्, अब के गर्नुभयो त भन्दा, तिमीले जानेनौ बाबु, यो त ब्राह्मण भए तापनि उसले धर्मको कारणले, सन्यासीको कारणले, सन्यासी भावको कारणले, उसले त्याग तपस्याका कारणले उसले राजाको अनुमति पाएको हो भनेर भन्नुहुन्छ। अनि गुरु पुरोहितले नाना रङ्गको वस्त्र अलङ्कार पहिराएर सबै सामग्री तयार गरेर सुदिन ठहराएर त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसँग नवराजको विधिपूर्वक विवाह गरिदिनु भयो। ल हेर्नुहोस् त, ऊ राजा भयो, अब त्यो घरमा छोडेर माइत गएकी श्रीमतीलाई उनले लिन किन गएनन्, गएनन्, आमालाई छोडेर, एक्लै आमालाई छोडेर श्रीमती छोडेर गएका थिए। के भयो भन्दा, उनी माइत गइन्, कता गइन्, के गरिन्, मेरी आमालाई दुःख दिएन भने लिन गएनन् नवराज, गएनन् र नवराजलाई के गर्नुभयो त भन्दा, लावण्यवतीसँग नवराजको विधिपूर्वक विवाह गराइबक्स्यो। कहिले पनि दुःखमा सासु ससुरालाई कहिले पनि नछोड्नु, मेरी सासु एक्लै छिन्, यिनको सम्पत्ति छैन भनेर दुःख नछोड्नु है, कहिले पनि छोड्नु हुँदैन, किनकि भोलि दिन फर्केर आउँछ, त्यो सासु त्यति धनी होलिन् र राजा कि आमा बनलिन् भनेर कसले चिताएको थियो, सोचेकी थिए त त्यसले, नवराजकी श्रीमतीले सोचेकी थिइन। त्यस कारणले सत्कर्म गर्नु, आफ्नो धर्मबाट कहिले पनि विचलित नहुनु, म को हुँ भनेर सम्झिनु के, ककाल कानी मित्राणे को देशको व्यागमौ कस्याहम काचमे शक्ति इति चिन्त्यम मुहुर्मुहु भनेको छ शास्त्रले। ककाल यो कुन समय हो, कानी मित्राणे म कस्ताको सङ्गत गर्दैछु, को देश भनेको कुन ठाउँ हो, यो म कुन ठाउँमा छु, कुन ठाउँमा कुन स्थितिमा अवस्थित छु, को व्यागम यो आम्दानीको समय हो कि व्ययको समय हो है, को देशको व्यागम कस्याहम भनेको म कसको हुँ, कसको मान्छे हुँ, को हुँ, कसको हुँ,
काचा में शक्ति भनेको मेरो शक्ति के हो, मेरो क्षमता के हो, मेरो दर्जा के हो, मेरो औकात के हो, आफ्नो औकात नभुल्नु भन्छन्। इति चिन्त्यम मोहर मोह, यिनी कुराहरू चिन्तन गर्दै गर्दै गयो भने जीवनको मुक्ति हुन्छ, त्यसमा कुनै पनि संशय छैन भनेर संकेतमान अगस्त्य मुनिलाई कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसरी राजाको लावण्यवती नारीसँग विवाह गरे, विधिपूर्वक विवाह गरेर मन्त्रीहरूले हे महाराज अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराएर अभिषेक लिनुहोस् भनेर विन्ती गरिसके पछाडि नवराज भन्नुहुन्छ, हे मित्रवर्ग हो, मेरी महतारीले नदिएर अरूका हातको अभिषेक कसरी ल्याउँ त? चन्द्रज्योति नगरमा बाहिर गएको खबर सुनेर झुपडी छ, त्यहाँ गोमा नामकी ब्रह्मणी छिन्, ती मेरी महतारी हुन् अर्थात् मेरी आमा हुन्, चाँडै लिन पठाइदेऊ भनेर यति नवराजले भनेको सुनेर मन्त्रीले म आफै जान्छु भनेर पातालकी नाना वस्त्र अलङ्कार फौज समेत लिएर चन्द्रावती नगरमा गएर गोमा ब्रह्मणीलाई भेटेर भेटी प्रणाम गरे, हे हे मुमा, हे हाम्री आमा, हे राजाकी आमा, हे बडा महारानी, हजुर तपाईँको पुत्र नवराज लावण्य देशको राजा भइबक्सिया छ, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिनलाई महाराजले पठाइबक्सेको हो, हजुर आउनुहोस् भनेर जाउँ भनेर लिन पठाए। अनि पोसाक गहनाहरू सबै दिएर अनि नाना सम्मान गरेर आउनुहोस् यो भ्यानमा, यो गाडीमा, यो देवयानमा हजुर प्रस्थान भइबक्सेस् भनेर फेरि यानमा लिएर गए र फेरि सुनेर गोमाले मनमा आनन्द मानेर मन्त्रीले ल्याएको गहना वस्त्र पहिरिएर पालकीमा बसेर त्यो डोलीमा बसेर लावण्य देशतर्फ जान हिँड्नुभयो र चन्द्रज्योति नगरका स्त्रीहरू त्यो थाहा पाएर हेरन भनेर कोही कपाल फुलेका, कोही पटुकाको छेउ लतारेका, कोही छोरो छोरी रुवाएर, कोही भात खान लागेका, कोही हिँडेका, जसरी कृष्णजीले मुरली बजाउनुहुन्छ नि यसरी कृष्णजीले मुरली बजाउने बेलामा कोही कता हुन्थे, कोही कता हुन्थे, हिँडिराखेको बेलामा सबै कोहीले गाईलाई छोडेर कोहीले श्रीमानलाई छोडेर गए जस्तै ल लावण्य देशको राजा नवराज हुनुभयो, लावण्यवती नवराजकी पत्नी हुन थाल्नुभयो, आमाले अभिषेक दिन थाल्नुभयो भनेर सबैले संसार छोडेर बिर्सिएर त्यतातिर जानुभयो र गोमा ब्रह्मणी त्यहाँ गएको देखेर लावण्य देशका नगिजमा पुगेर नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगेर पाँच गान बजाउँदै अत्यन्तै पञ्चे बाजा बजाउँदै, पाँच गान भनेको पञ्चे बाजा है त, त्यो सनाई ढोकर के बजाउँछन् बजाउँदैनन् विवाहमा, पञ्चे बाजा बजाउने भनेको हो त्यो। ओहो आमा, धन्य तपाईँको कृपाले म लावण्य देशको राजा भएँ, धन्य तपाईँको तपस्या, धन्य अब अभिषेक पनि हजुरले नै दिनुहोस् मेरी आमा भनेर त्यो सुनेर सुदिन ठहराएर अर्थात् राम्रो दिन मुहूर्त जुराएर ज्योतिषहरूलाई सोधेर भोजन गराएर दक्षिणा दिएर विदा गरेर हात्ती रथ तयार पारेर नाचगान बाजा गरेर फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा प्रवेश हुनुभयो भन्ने समनको कथा यस अध्यायबाट। इति श्री स्कन्द केदार खण्डे माघ महात्म्य, इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य, कुमार अगस्त संवाद श्री स्वस्थानी परमेश्वरीय व्रत कथायम, नवराज राशि अभिषेकको नाम पञ्चविंश अध्याय। यो अध्यायबाट निचोड के थाहा पाइयो त भन्दा, कहिले पनि पतिलाई नछोड्नु, पतिले भनेको आदेशबाट कहिले पनि विचलित नहुनु, सासुआमा ससुरालाई एक्लै कहिले पनि घरमा नछोड्नु, दुःख परेको बेलामा कहिले पनि नछोड्नु, वयस्क हुनुहुन्छ काम गर्न सक्नुहुन्छ भने बाहिर जानुहोस् ठिक छ, तर कोही पनि छैन बेसाएर घरमा खानेकुरो छैन भने आफूले मिहिनेत गरेर आमा मानेर सम्मान गरेर बस्नुहोस्, होइन भने के हुन्छ त भन्दा त्यहीमा फेरि त्यसको श्राप र पाप आफैले भोग्नुपर्छ भनेर बुझिन्छ है त, यो कुरा पनि बुझौँ। ल हरे नम श्री स्वस्थानी परमेश्वर रे नमो नम, पुष्प चढाउनुहोस् त। हवस् हुन्छ, अब पुष्पाञ्जली गरौँ, पुष्प लिएर हात जोडौँ त सबैले, कथा सकियो पुष्पाञ्जली गरौँ है त। ओम उपनयतु मङ्गलम वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनली नदलः निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथ्वी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पठन्ति सर्व यत्र च्युतो दार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्र आवृता या वीणा बरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्तिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। ओम महा पवित्र निकालौँ त सबैले, हवस् पवित्र निकालेर त्यही टपरीमा राख्ने, भोलि फेरि चाहिन्छ है त। कायेन वाचा मनः सैन्धेर वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पय तत्।
पुष्पांजलि समर्पयामि श्री स्वस्थानी देवी नमो नमः आवाहनम न जानामि न जानामि तवर्चनम पठनम चैव न जानामि श्रवणम चैव न जानामि क्षम्यतां परमेश्वरी ओम श्री स्वस्थानी देवी नमो नमः यस्तो गरेर ढोग दिउँ हवस् हुन्छ।